बाटो यार बाइक तो कस्तो डेन्जर रहेछ यार बाटो बा रुक रुक सिधै लिएर आउन सिधै त्यहीँबाट आउँछ क्लच र एकैचोटि एक्सिलेटर र क्लच एकैचोटि दाबो त केही हुन्न आऊ बिस्तारै आऊ आऊ ओए पागल निलाई डुप्लिकेट हो तपाईँहरू पनि यसो पत्ता लगाएर भन्नु अब दाइले चाहिँ ओरिजिनल भन्नुभयो चाहिँ ए फेरि मलाई घोडा लहटेर आयो भने यसमा तपाईँहरूको दोष है गाइस तपाईँहरूलाई राम्रो देखाउनको लागि जान लाग्यो ए पाक्दै पढ्दै जे जे गर्नु पऱ्यो नि त्यो सबै कुराहरू भोग्दै लाइक रारासम्म पुग्न पायो भने पो मजा आउँछ त हो क्या भन्नु त गाइस अहिले चाहिँ सुरक्षा र म झोला बोक्दै हिँड्दछु अब भरिया त फेरि गाइस फाइनली तपाईँहरूले राराको भ्यू देख्न सक्नुहुन्छ रारा ताल हेलो एभ्रीवन गुड मर्निङ सबैजनालाई एचपी राइडर रोशनी आयो सबैजना सन्चै नै हुनुहुन्छ होला म पनि सन्चै नै छु र अहिले चाहिँ हामी यता जुम्लामै छौँ र अब चाहिँ सबैजना रेडी पनि भइसक्यो हिजो पनि आज पनि चाँडो ढिला चाँडो गर्ने भन्दा ढिलै भइसक्यो गाइज होइन अब पेट्रोल हाल्न लगाइरहेको छ सबैजनाको बाइकमा यहाँनिर पेट्रोल पम्प त रहेछ तर खासै पेट्रोलहरू मलाई पनि त लेख्नु हुँदो रहेछ आफ्नो प्राइभेट भएको कारणले र यता पेट्रोल चाहिँ हाई गुड मर्निङ पेट्रोल हाल्न लगाइरहेको छु 5 लिटरको अरे चाहिँ हामीले चाहिँ पैसा निकाल्छ कि तपाईँले जान सक्नुहुन्छ राराको लागि किनभने माथि केही गरेर स्क्यान चलिहालेन भन्नेको लागि चाहिँ यति पैसा चाहिँ एक्स्ट्रा बोकिरहे मात्रै हो लाइक धेरै बोका छैन हल्का फुल्का हो र कुनै कुनै ठाउँमा त अब स्क्यान चल्दैन नि त त्यो भएको कारणले गरेर चाहिँ पैसा झिकेको अब चाहिँ हामी यहाँबाट निस्किने लाग्यो लकेट यो अलि छिटो छिटो जाउँ अहिले चाहिँ फाइनली हामी होटेलबाट पनि निस्किसक्यौँ र अब चाहिँ हामी राराको लागि गुड टु टु बाइक कुदाएर हिँडिरहेको छौँ र अब चाहिँ यता बजार हुँदै यताको बाटो चाहिँ सर्टकट छ अरे होइन जुन अहिले मैले बिहान भनेको ठाउँ चाहिँ हामी उताबाट फर्किँदा चाहिँ त्यहाँ छिर्ने भन्ने कुरा भयो यहाँको दाइहरूले पनि उताबाट फर्किँदा भयो भने चाहिँ तिमीहरूलाई अझै धेरै घुम्ने ठाउँहरू हुन्छ त्यो भएको कारणले गरेर अहिले चाहिँ माथिबाट जाऊ बाटो पनि राम्रो छ अहिले किन रिस्क लिन्छौ भनेर भन्नुभयो त्यो भएको कारणले गरेर हामी सर्टकट बाटो जान लाग्यो यहाँबाट चाहिँ लगभग 4-5 घन्टामा पुग्छ अरे यताबाट भन्ने कुरा गर्नुभयो होइन त्यही हो अनि अबको आजको भ्लग चाहिँ कस्तो टाइपको हुन्छ भने अब यहाँबाट जाँदाखेरि चाहिँ लाइक लेकहरू टन्नै छ अरे के यताबाट चाहिँ अब उताबाट चाहिँ फेरि त्यो एउटा ठाउँ मात्रै छ भने यताबाट चाहिँ लेक लगायत अरू अरू ठाउँहरू पनि भेडाहरू चढेकोदेखिबाट सबै कुराहरू चाहिँ यताबाट चाहिँ अझै राम्रो सिनहरू हेर्न पाउँछ अरे त्यो भएको कारणले गरेर पनि हामी यतैबाट जाने कुरा फिक्स भयो केटीहरूले भनेको भएर रोक्न सक्नुहुन्छ है जुम्लाको चाहिँ एयरपोर्ट यता रहेछ र ठ्याक्कै प्लेन पनि ल्यान्ड भएर मान्छेहरू पनि भर्खर ओर्लिरहनु भएको रहेछ अब हामी चाहिँ यहाँबाट ऊ त्यो जुन तपाईँहरूले खाल्डो देख्नु भएको छ नि उता हो हो त्यो खाल्डोनिर पुगेर चाहिँ हामी लगभग यताको डाँडामा आउनुपर्छ फेरि जो बाटो चाहिँ एकदमै राम्रो छ भनेर भन्नु भइरहेको छ यहाँ गाउँको मान्छेहरूले के गर्दै हिँड्नु भएको छ बुवाले ऊ बुवाले हेर्नु नि त्यो धागोहरू बनाउँदै हिँडेको उफ घुर घुर गाउँमा यसरी बनाउँछ नि त यो धागो उफ हिँड्दै र यो गाउँ यस्तो राम्रो छ गाइज यार मलाई त्यो जुम्लामै बस्न मन छ हो अझै 1-2 दिन आनन्दले जुम्ला बस्न रहर छ यार जुम्ला बजार बसेको है हस् चल चल पुनम चेकिङ गर्नु भयो भन्दा नि कहाँबाट आएको कसो भनेर चाहिँ सोध्नु भएको रहेछ किनभने अब लाइक अब अलिकति नयाँ मान्छेहरू गाउँमा छिर्दाखेरि चाहिँ यो चाहिँ जुनसुकै ठाउँ पनि सोध्छ है र यसलाई कुनै नौलो कुरा मान्नु पर्दैन म त चेकिङ गर्नलाई लाइसेन्स बिलुक चाहिँ माग्नुहुन्छ होला भनेर चाहिँ सोचिरहेको थिएँ तर माग्नु पाएन ट्राफिक त अहिले हेर्नु न यहाँतिर घरहरू कस्तो मजाको लोकल हामी यतापट्टि जाने मलाई थाहा भइरहेछ यता चाहिँ होइन आन्टी बुलबुल जाने कताबाट हो यता ए घर मलाई यो घर हो क्या मनपर्छ के भयो हाई बच्चाहरू
हो यस्तो घरभित्रबाट बाटोहरू भएको चाहिँ मनपर्छ क्या मलाई। तर हाम्रो उता काठमाडौँतिर त फेरि यस्तै ठाउँ भयो भने नि पुरै गाडीको जामै जाम, कि भने बच्चै बच्चा फुटबल खेलेर बसिदिन्छ है। यहाँतिर त हेर्नु त एउटा बच्चा निस्किँदैन स्कुल रहेछ, स्कुलको अगाडि पनि अझै एउटा बच्चा पनि निक्लिएको छैन क्या, कति राम्रो। हामी चाहिँ लगभग अब यो डाँडा पुरै कम्प्लिट गरेर यस्तो डाँडा त कति नाक्नुपर्छ नाक्नुपर्छ अरे यताबाट चाहिँ डेन्जर दामी ठाउँ छ जस्तो अरे यता मासतिर। आज चाहिँ होइन यो जुम्लामा चाहिँ आज सबैभन्दा कति वर्षमा हुने आज चाहिँ प्रोग्राम रहेछ क्या। हामी अब अस्ति त्यो पुनमको ब्याग नहराएको भए चाहिँ हामीले ठ्याक्क आज या भोलि हामी यहाँ आइपुग्थ्यौँ नि त, एकदम मजाले हेर्न पाउँथ्यो होइन। त्यो भएको कारणले हामीले हेर्न चाहिँ पाएनौँ। जोस धेरै नै ठुलो के त्यो अब यहाँनिर बन्ने कुराहरूदेखिबाट खानेकुरा आफूसँग के ट्यालेन्ट छ त्यो ट्यालेन्ट देखाउने दिन रहेछ आज र भोलि चाहिँ। तर हाम्रो ब्याग लग तर हामीले हेर्न पाएनौँ है। अब सायद अस्ति ब्याग नहराएको भए चाहिँ मजाले हेर्न पाउँथ्यौँ क्या। हामीले पाउँदैछ पछाडि पछाडि, अलिकति म सोध्नुपर्ने भएको कारणले गरेर चाहिँ म अगाडि बसिदिएको हो। त्यही हो अब बाटो त यस्तै हो, चलाउँदै जाने अलिकति के भन्छ यो अलिअलि दुःख नगरिकन गयो भने त मजै आउँदैन नि होइन र ठाउँसम्म पुग्दा। अलिअलि लड्दै पढ्दै जे जे गर्नु पऱ्यो नि त्यो सबै कुराहरू भोग्दै लाइक रारासम्म पुग्न पायो भने पो मजा आउँछ त हो क्या भन्नु त गाइज। त्यो भएको कारणले यस्तो लड्ने भनेको कुराहरू नर्मलै हो, त्यही भएर जस्ट चिल गर्ने अनि स्विच हिँड्ने। कस्तो मजाले गहुँहरू लाउँदो रहेछ के, हेर्नु त यता पनि गहुँबारी यता पनि गहुँबारी, यो चाहिँ के हो यो आलु क्या हो रहेछ गाइज। या आलुको बोटै छुट्टै हुँदो रहेछ नि हाम्रो उताको र यताको लगभग। यो चाहिँ अलिक सानोमै फल्ने फुलसुल फुलिसकेको छ आलुको। यो चाहिँ तपाईँ जानु भएको आलु रहेछ, यो पुरै गाउँबारी भयो उता माथि लगाएको रहेछ आलु, अनि तलतिर चाहिँ जम्मै गाउँबारी नै गाउँबारी हुँदो रहेछ। बाटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, पुरै डेन्जर पो रहेछ। लास्टमा आएर सजिलो छ होला सोचिरहेको है, आम्मामा यति ढुङ्गा रहेछ कि हेर्नु न यो ढुङ्गा, यो ढुङ्गामा के गरेर पछाडिको टायर अड्क्यो भने त बाइकै फस्छ क्या के ले बाइक लडादी हेबी छ नि त, अनि त्यही भएर बिचरा गाह्रो हुन्छ कि उसलाई हेबी बाइकको गाह्रो भने के यो बाइक लडिसकेपछि उठाउन चाहिँ डेन्जर हुन्छ। दुईजनाको बल फेरिहरू त बिचरा, म अलि अगाडि नै आएर बस्थेँ, सुस्मिता नि एकचोटि लडिछे अनि गिनी अगाडि गइसकेको थिएँ म भन्दा नि अगाडि मैले त्यहाँ उनीहरूलाई कुरेर बस्दाखेरि, अनि सुरक्षा र पुनम नि आएको थियो, पुनमको पनि बाइक साइक अड्केछ। आम्मामा उत्यो माथिको चौर हेर्नु त कस्तो खतरा चौर हेर्ने, त्यो डाँडा होला सायद मैले चौर जस्तै देखेर चौर भन्दा चाहिँ डाँडा। अहिले त सुस्मिता नि अगाडि कहाँ कति छिटो बत्तेको, अलिकति बत्तार जानु पनि भयो। बाटो चाहिँ जम्मै यस्तै रहेछ क्या, ढुङ्गै ढुङ्गा ढुङ्गा ढुङ्गा। यो त अहिले अझै सजिलो सजिलो भयो होइन, ऊ यस्तै घराङ राङ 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 टाइपको पनि टन्नै रहेछ क्या। कहाँ भोक लाग्न थालिसक्यो भने अघि त्यो बिहानको ब्रेकफास्ट कस्तो थियो भने अलिकति ब्रेडै कस्तो अलिकति ठुस्सो गनाएको टाइपको मेरो नाकमा आएर मैले त त्यो ब्रेडै फाल्दै के अलिकति खाएको कस्तो मनै परेन क्या। अनि पुरै मैले ब्रेड पनि खाएन, कफी नि पुरै चिसो रहेछ पानी खाएको जस्तो, त्यो स्वाद त पारिदिएको थियो, खासै खाइनँ नि त मैले। त्यो भएको कारणले यहाँ मलाई त कस्तो डेन्जर भोक रहेछ यार। सिधै लिएर आउन सिधै त्यहीँबाट आउँछ क्लच र एकैचोटि एक्सिलेटर र क्लच एकैचोटि दाब त गरिम भयो सिधै आउँथ्यो पाइ कि बिस्तारै हो, नटराइकन गर बिस्तारै गर, त्यतिकै आउँछ त्यतिकै आउँछ, ठिक छ आऊ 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 नरोकिकन सुई सुई जाऊ एकमा राख, सिधै जाऊ बाइक मजाले जान्छ, खुट्टा न खुट्टा नरोक न, रोकेपछि झन् धेरै दिनमा गाह्रो हुन्छ क्या। हो अलिकति ब्याक गर नि घुर्रै लैजाऊ लड्दैन, हो सुई सुई जाऊ जाऊ, यो क्लच ब्रेक धेरै न आऊ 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 हल्का हल्का बिस्तारै बिस्तारै गरेर। म पनि पहिला पहिला क्रस फायर त्यो सुरु सुरुमा चढ्दाखेरि यस्तै हुन्थेँ, म त झन् त्यो अग्लो भएर खुट्टै नभेटेर कस्तो तनाव हुन्थ्यो त्यो बेलामा। अब अहिले अब हरेक रेसहरूदेखिबाट सबै कुराहरू डट टेम्पलमा उडाउन थाल्यो, त्यो पछि अलिअलि अलिअलि गर्दा गर्दै अनि अहिले चाहिँ मलाई जस हरेक ठाउँमा हरेक कुराको अनुभव भयो भनौँ न। त्यो भएको कारणले चाहिँ मलाई कति ठाउँमा चाहिँ अहिले सजिलो हुन्छ क्या, जस्तै मैले ब्रेकिङहरूदेखिबाट कस्तो ठाउँमा कसरी चलाउने यो त्यो भनेर चाहिँ लाइक अब रामदाईहरूसँग ठुल्ठुलो दाईहरूसँग म हिँडेँ नि त राइड, अनि त्यो कारणले गरेर चाहिँ मलाई थाहा भयो क्या। अनि
अनि अस्ति नै मैले यो एडभेन्चर बाइक लिएर 15 दिनको लागि राइड गएको थिएँ त हामी, हो त्यो बेलामा पनि जस राइडहरू हिँडिरह्यो भने कति कति कुराहरू थाहा हुन्छ क्या, त्यो भएको कारणले चाहिँ राइडहरू चाहिँ हिँडिरहनुपर्छ। ल गिमी आएन, सुरक्षाहरू पनि आइसक्यो, अब चाहिँ हामी यहाँबाट सुई सुई जान्छौँ। बाटो त अब सबै यस्तो नै हो, अझ योभन्दा त उताको बाटो अझै खराब छ नि, यताको बाटो त अझै धेरै राम्रो रे। मलाई चाहिँ यो अलिकति ओह्रालोमा चाहिँ गाह्रो लाग्छ क्या मलाई, किनभने ओह्रालोमा मैले धेरै ब्रेक हान्छु क्या, खुट्टाको म्याक्सिमम् ब्रेक कमै लाग्छ, अनि हातको धेरै हान्दाखेरि अनि त्यहाँबाट लड्छु कि म चाहिँ। अब लड्नुको रिजन भनेको चाहिँ मेरो त्यही हो कि भने खुट्टा नभेटेर हो क्या, म्याक्सिमम् लड्नुको रिजन मलाई चाहिँ त्यही हो। वा भेडाहरू हेर्नु त कस्तो राम्रो, तर मेरो फोटो भिडियो सबै सुस्मिताले पनि खिचिदिएर हार्नु थियो। आऊ त्यो बाइक अलिकति ल खाल्टो पछि रे माकुरी, यता हेर्दै हिँडेको त ल्या लम्बै छिर्दिरहेको छ खाल्टोमा आइट। तर यार कस्तो राम्रो के ठाउँ हेर्नु त माथि यस्तो बवाल, ओए यहीँ घर बनाउनु पर्छ क्या हो सुस्मिता, तिमी यहीँ बिहे गर के, सिङ्गल भनेको तिमी हो होइन, तिमीलाई भेट्न भए पनि म आइरहनु पाउँछु नि त, एउटा भेना चाहिँ जोइ खोज्यौ है, भेना चाहिँ खोज्यौ है, है त्यही भएर उयो घरको जोइ एउटा एउटा केटा खोज्यौ। यस्तो राम्रो छ कि गाइज, ओ माई गॉड हेर्नु त भ्यू, कस्तो दामी उतातिर कस्तो बवाल क्या, वाव यार हेर्नु त ऊ यहाँ तल रोकौँ न तल घोडा भाँडामा, उता घोडाहरू हेर्नु न, ऊ भेडाहरू चढेको घोडाहरू चढेको अनि त्यहाँबाट त्यो भैँसीहरू चढेको कति धेरै क्या, यिनीहरू चलेर बसिरहेको छ यहाँ, कति राम्रो राम्रो स्विटी पाईहरू, ए क्युटी पाई यसले त हानिदिन्छ जस्तो डर लाग्छ, हेर न कस्तो मजाले चल्छ क्या गाइस। ए फेरि मलाई घोडा लटेर आयो भने यसमा तपाईँहरूको दोष है गाइस, तपाईँहरूलाई राम्रो देखाउनको लागि जान लाग्यो, ए फाइनली भन्दै यहीँबाट छिराइदिए, आहा कस्तो राम्रो। ऊ त्यो भेडाहरू भाँडामा जानुपर्छ, भेडाहरू भाँडामा चाहिँ बस्नु मजा आउँछ क्या, ए तर यस्तो उडी उडी चाहिँ उठाए चलाइदिने हो म त मतलबै होइन नि होइन गाइस, यस्तो मजा आउँछ चलाउनलाई, ए कस्तो दामी। ल अब एकछिनमा अरू भिडियो फोनबाट बनाउँछु अनि कुरा गर्छु ल। अब हामीले यहीँनिर भ्यू भएकै ठाउँमा खाना खाने प्लान गऱ्यौँ, किनभने चाहिँ यहाँ दाईले चाहिँ हामीलाई यहीँ भन्नुभयो, सुस्मिताले चाहिँ दाईलाई चिनेको रहेछ, हिजो पनि दाईलाई बाटोमा भेटेको थियो, त्यो भएको कारणले दाई भएर चाहिँ हामीलाई सजिलो भयो। अनि उता एर्सा गुम्बा छ, ऊ हाम्रो लोकल खाना फर्स्ट टाइम हामीले यस्तो मजाले लोकल खाना खान पायौँ। सुस्मिते दाई दिन्न एकचोटि, तर मैले त नेचुरल त देखिसकेको छु, गाई चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो, तपाईँहरू पनि यसो पत्ता लगाएर भन्नु, अब दाइले चाहिँ ओरिजिनल भन्नुभएको छ गाइज। भात यस्तो मिठो छ कि यो तिलको अचार त म भात दुई थाल खान्छु यार, आज त हो गाइज। अहिले चाहिँ हामी खाना साना खाएर निस्किन लागेको, तपाईँहरू दिउँछौँ यहाँको यो मासु हेर्नु न ल, आन्टीले मिठो भात खानुभयो हामी गयौँ है, ल ल ल ल बाई ल, यता दाई पनि हुन्छ गाइज। बुलबुल भन्ने ठाउँ चाहिँ आइपुग्नको लागि चाहिँ 28 किलोमिटर बाँकी रहेछ अझै, र तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटोहरू कस्तो छ भनेर है, र अगाडिको जङ्गलहरू चाहिँ कस्तो राम्रो देखेको के, लाइक तपाईँहरूले गोप्रोबाट हेर्दाखेरि चाहिँ कस्तो देखिरहनु भएको छ कुन्नी, तर यहाँनिर हेर्दाखेरि चाहिँ हामीले चाहिँ नेचुरल हेर्दा चाहिँ यस्तो राम्रो देखिरहेको छ गाइज। बाइक होइन ल, म अहिले अरू यहाँ रोकेर हेर्नु, ओ यार बाटो त कताबाट लाने होला यार, बाइक त कस्तो डेन्जर रहेछ यार बाटो, ए बा ऊ रुक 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 म जान्छु नि पालो बाल्छौँ, यस्तो डेन्जर छ क्या गुरुङ रुङ, मेरो फेरि बाइकको ब्रेक लागेको छैन नि त, त्यो भएर पनि मलाई ल्याङ भइरहेछ क्या, ए अगाडिको ब्रेक घरि एकैचोटि लाग्छ फेरि के मर्क्यो, त
आम्मामा डेन्जर यार आम्मामा गाइस यार बाटो त पप्पा डेन्जर अफ रोड सुस्मिता आइरहेको छ कुर्न त पऱ्यो नि फेरि बिचराहरूले यार कस्तो डेन्जर बाटो यार बुलबुल अझै 15 किलोमिटर बाँकी छ यस्तो डेन्जर रहेछ कि बिस्तार अगाडिको ब्रेक नहान्नै पछाडिको मात्रै हान् डेन्जर छ क्या ढुङ्गै ढुङ्गाको रहेछ क्या बिचमा तेरिका उता हेर्नु न ओए माम रुक रुक सुस्मिता रुक किनभने बाइक बाइक लडाउनु भन्दा बरु एकछिन कुरेर जाउँ होइन हो आइज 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 हो यहाँबाट यहाँ रख सर यता लैजा बिस्तारी लैजा बिस्तारी आनन्दले चला हो के पुरामा आऊ आऊ बाटो लास्ट हराम डेन्जर क्या ऊ त्यत्रो अग्लो हुनले त गाह्रो भइरहेछ बिचरा अनि हाम्रो त बिचरा हाइटै छैन हाइट त पनि चलाकै हो तर पुनमले त कस्तो मजाले खुट्टा भेट्दो रहेछ आज आज पुनम पुनम आगेको ब्रेक म तान पिछेको ब्रेक हान कस्तो रेन्जर बाटो हट उसको नि बाइक चाहिँ अक्लै छ के त्यो केटिएमको एडभेन्चर 390 उसले अग्लो बनाएको रहेछ पहिला उहाँतिर चढ्दाखेरि अब यहाँ नेपालमा त अब तपाईँलाई बाटो सबै यस्तै हुन्छ खुट्टा नभेटेर ऊ पनि लड्दो रहेछ क्या फेरि त्यो एडभेन्चर बाइकमा चाहिँ अब फेरि हाम्रो बाइक भेट्ने हुने हो भने उसले त फेरि सर्लक्कै खुट्टा ड्याम्मै भेट्छ लगभग उसको चाहिँ खत्रै छ हाइट चाहिँ मैले गाइड सोचेको नै थिएन यार यस्तो डेन्जर डेन्जर अफ रोड छ भनेर के हट एउटा बाटोसित मेरो चाहिँ ब्रेक अलिकति के भएको हो घर गइरहेछ त्यो भएको कारणले मलाई अलिकति तनाव परिरहेछ क्या एकचोटि मेरो ब्रेक चेक गर्नु पऱ्यो तर बिहान त मैले बाइक एकचोटि सबै सर त चेक त गरेको हो आम्मामा हेर बाटो त गाइज यार गुरुरु छ एक ब्रेक हान्यो अगाडिको भन् त सक्यो अब म लडी ए ब्रेक नलागेर हेर्नु त बाइक त गुरुरु गुडेको ए आमा मुटु चिसो भयो यार मेरो सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ है आमा यस्तो डेन्जर ओह्रालो छ यार टर्निङमा कसरी कुदाउने यार मलाई डर लाग्यो यार कसो भने गाइजी उधर भिरेन फेरि देखे चलान भिरे भिर एक बार गिरा त हाम उपर भिर्से तल चल जाँगे यस्तै यसरी लिएर यसरी अँ म बसेर मलाई हानेर लाइदिन्छस् यसले हेर्दा मलाई छेउमा बस्नु हुन्छ केटीहरूले त मलाई यो ओह्रालोको टर्निङहरू चाहिँ लास्ट डर लाग्छ रुख म अगाडि गएर आउँछु रुख यसा यार यस्तो दिमाग खराब भइसक्यो गाइज यार एकछिन रुक रुक मा बल्ल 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 कटाएँ यार बिस्तारै केटी हो सबजना केटीहरू चाहिँ अहिले सँगै भइसक्यो उनीहरू सबैजनालाई हामीले कुर्यौँ क्या ओमा यार भगवान् गर्छौँ गाइज कस्तो ढुङ्गै ढुङ्गा म त कस मलाई रुन मलाई सिक्यो आज त धन्न पछाडिको ब्रेक लागिरहेछ गाइज यार मेरो यस्तो डेन्जर भिड भने त्यो माथि ढुङ्गै ढुङ्गा घर चिप्लेर एकैचोटि भिडसम्म गएर रोकिनु पर्छ यार ल ल ल गयो सुरक्षा सुरक्षा लगेपछि अलिकति नै आँटा आउँछ नि त तनाव टायर सायद उतारले छिर्यो भने चाहिँ अर्को आपत पर्छ क्या
आम्मामामामा मारेको छ त अफ रोडले त हेत तन्ना दियो त अफ रोडिङले त ओ मैले यहाँ यसरी सुरक्षा चाहिँ उताबाट भिडियो बनाइदिइरहेको छ के हो धीरे धीरे ओहो बाइक छुन्छ क्या हो हरा घुरिरा कहाँ गएको बाइक मास यार ऊ मेरो हातै गोले यार गाइस यो माथिबाट यसरी झरेको ढुङ्गाहरू रहेछ अनि यसलाई नै खनेर चाहिँ बाटो बनाएको रहेछ के त्यो भएको कारणले गरेर यो माटो ढुङ्गासँगै भएको कारणले गरेर चाहिँ यस्तो डेन्जर अफ रोडिङ बनेको रहेछ क्या यता चाहिँ हेर्नु न उही भित्ताको जम्मै माटो ढुङ्गा झरेको यो त्यही भएर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिक ठुलै खाल्टो रहेछ कुनै कुनै ठाउँमा चाहिँ नर्मली छ र कुनै कुनै ठाउँमा त गाइस यार हेर्दै ओ माई गॉड यस्तो डर लाग्दो छ यार कुनै कुनै ठाउँ चाहिँ र ऊ त्यहाँ तल चाहिँ तपाईँले जान सक्नुहुन्छ खोला कस्तो मजाले बगिरहेको छ तर हुन्छ नि स्ट्रगल भन्ने चाहिँ जे कुरा पनि गर्नु पर्दो रहेछ क्या लाइफमा है मैले त्यो कुरा नोटिस गरेको छु कि गाइस अब हिँड्दाखेरि पनि लाइक मान्छेको खुट्टा दुख्छ नि त अब जस्तै हामी पनि बाइकमा हिँड्दाखेरि जहाँ जे पनि हुनसक्छ होइन हामी पनि त त्यसरी हिँड्छौँ जेमा पनि दुःख छ क्या हामीलाई यो कम्ती दुःख छ यहाँबाट अब त्यो राराको भ्यू हेर्नको लागि हामी यस्तो डेन्जर डेन्जर भिरहरू पुरै पार गरेर हामी गइरहेको छौँ क्या अझै 40 किलोमिटर बाँकी छ आइट यस्तो पुलहरू चाहिँ मलाई कहाँ मनपर्छ क्या गाउँको ओहो कस्तो मजा आएको उयोलाई यहाँ आउ ल भोक लाग्यो जस्तो छ यहाँ इला यहाँ आऊ इला भाग्यो बिचरा इला ला ला यहाँ आऊ बिस्कुट खाएर आऊ बिचरा भोक लगाए जस्तो छ पेटै भित्रै छिरेको रहेछ क्या गाउँतिर त खासै दिँदैन नि त खानेकुराहरू पनि चौबारी चौबारीको बिचभित्रै लाइक यो गहुँहरू जौहरू रोप्दो रहेछ क्या यो पुरै चौबारी हो गाइस आऊ क्या पुनम उसको बाइक फेरि अड्क्यो सुस्मितालाई नि कुर्नुपर्छ नि त मैले त्यो भएर चाहिँ यहीँ बसेको थोडा सा क्लच लिएन अर हो जाएगा हल्का चाहिँ क्लच छोड्न एक्सिलेटर र क्लच साथमै गर्न हाँ हो गई 1 2 3 गो ल जाउँ चल चल गयो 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 केही हुन्न आऊ बिस्तारै आऊ केही हुँदैन आऊ बिस्तारै हुँदै रोकेर पानी खाने आऊ यार छेउबाट आए बिस्तारै लानु पऱ्यो हेर्दाखेरि त बाटो त इजी छ देख्दाखेरि त खोइ कता हो यता हो अरे एकछिन रोकेर पानी खाऊँ न हाई ए पुकु ए हाई गर बिस्कुट खान आऊ ओ पागल निलाई इलो ल भयो ए लौ तिमीहरू दुईजना नि एउटा ऊ त दादालाई पनि देऊ ल अर्ग्यानिक पानी हात्दै चिसो छ हौ बरु यहाँको पानी उही सो गाइज अहिले चाहिँ केटीहरू पनि आइसक्यो अहिले चाहिँ माथि पुगिसक्यो उनीहरू चाहिँ यहाँनिर कुरेर बसिरहेको थियो हिँड हिँड सुस्मिते ए बिचराहरूलाई धेरै गाह्रो भएछ सुरज यहाँ त झन्नै भिरोबाट गुल्ट्या रहेछ अहिले लास्टमा थियो नि त ऊ राम्रै दाले आइरहेको थियो ऊ अलिकति बाइक अड्केको रहेछ बाइक अड्किनाले गरेर चाहिँ झन्नै भिरोबाट गएको रहेछ यार थेट त्यही भएर बिस्तारै चलाउनु पर्छ बरु नसकेको ठाउँमा गाह्रो भयो भने ओर्लेर भए पनि चलाउने बरु सजिलो हुन्छ क्या ओ माई गॉड कस्तो धुलो उफ डेन्जर एकछिन बसिन्छ होला लगभग आधी घन्टा जति किनभने गिनीको बिचरा हात खुट्टै हामी त लुक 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 भएर कसम गाइस यस्तो म जस्तो राक्षसलाई त अब डर लाग्यो भनेपछि त अब अरू त के कुरा गर्नु र
मलाई चाहिँ के कुरामा डर लाग्यो भन्नु पर्दा नि त्यो मेरो अगाडिको ब्रेक राम्रो तारले नलायो भने ब्रेक लागेन भने म एकैचोटि भिडबाट खसेर मरिदिन्छु भन्ने फिल भयो क्या मलाई डरले. अनि ल ब्रेकै लागेन भने त यार गाई सकेन, जिन्दगी त सक्यो त यार, एक बारको जुनी हो कहाँ यति छिटै मर्नु त नि. आमामामा अझै यो यो एक दुइटा त स्वर्ग देख्न पाइयो, अझै हेर्नुपर्छ स्वर्ग, अझै जानुपर्छ स्वर्ग हेर्नलाई. अनि यो त एउटा मात्रै राइड भयो, यस्तो राइड त अझै कति धेरै जानु छ जानु छ. केटीहरू हेर्नु फेरि यहीँ बसे नि हुन्छ, यहीँ शीतल छ, बत्तेर गएको छ यहाँ. यो मान्छे कति धेरै लडिसक्यो यहाँ आज बिचार, बेलुका त ज्यान जम्मै दुखेर छुनै नहुने हुन्छ होला बिचरा, ऊ भुइँमै लडिरहेको छ हेत्तेरी गा. घाउ लाग्यो कि नि तिमी, एकछिन बस्नै पर्छ क्या, रेस्ट नगर्यो भने त यस्तो लडा लडा हुन्छ. उतै उतै अलिकति शीतल जस्तोमा रोक न, उनीहरू गएर केही हुँदैन क्या. तिमी रेस्ट नभएर पनि लड क्या, तिम्रो हातहरूले अलरेडी कामिरहेछ. अनि तिमी अलिकति झन् त्यो डरमै डरमा भएर अलिक पहिला एकछिन आनन्दले 10-15 मिनट पानी सानी खाएर बस न. होइन नि, जम्मा किलो चाहिँ 40 किलोमिटर छ यहाँदेखिबाट रारा होइन, तर अब यो एकदम बिस्तारी जम्मै 7-10 को स्पिडमा ओर्लिनुपर्छ. धेरै ठुलो के भन्छ धेरै अफरोडिङ भएको कारणले गरेर यहाँ त अझै जिन दिन गतिले रहेछ यहाँनिर चाहिँ, नत्र भने चाहिँ त्यतिको स्पिडमा 10-12 को स्पिडमा बढी भयो 15 को स्पिडमा हिँड्न पर्ने रहेछ. यहाँनिर आउँदैछ केटीहरू बिचार गिनी लडा लडा भइसक्यो, हातखुट्टै काम छ क्या, एउटा ठाउँमा रेस्ट गर्ने भनेको सुरक्षा र पुनम चाहिँ फेरि कति छिटो बत्तेर कहाँ पुगिसक्यो उनीहरू. अब हामी चाहिँ एउटा ठाउँमा रोकेर एकछिन त्यो गिनीलाई चाहिँ रेस्ट गराइदिन्छौँ, किनभने अलिकति गाह्रो पनि भयो होला क्या. लाइक मलाई पहिला पहिला कस्तो हुन्थ्यो नि, म लडिसकेपछि म तुरुन्तै हिँड्न पनि डराउँथेँ क्या पहिला पहिला, पछि पछि पो बानी सानी भयो त्यो पछि अब हरेक बानी हुँदै गयो. त्यस्तो अब त्यस्तो मतलब हुँदैन किनभने उसले त फर्स्ट टाइम यस्तो बाटो कुदा गऱ्यो क्या. अब हामीले नि कुदाउन त यस्तो बाटोहरू कुदाएर हो, तर अलिकति ठाउँ र लाइक अलिकति केही न केही फरक त हुन्छ, तर यत्रो भिरहरू यस्तो यस्तो चाहिँ अलिकति डेन्जर त डेन्जर छ नि त. त्यही भएर ऊ त घरहरू जस्तोमा गएर रोकिदिनु होला बिचरा, उसको त्यो ह्यान्डगार्ड स्यान्डगार्ड सब बाँकिसक्यो. ठ्याक्कै 1 बजी जस्तो लाग्यो घडीको टाइम पनि. माचिस आइया मान्दा चोत बाइक त चिपेर लडेर, ए बा कसैसँग लडे हौ मेरो बाइक त लड्न नि ठिकै भएछ भित्तापट्टि लडेर म कस्तो स्टाइलको लडाइँ हो यो. आयामा हात मात्रै ठोक्यो उदाटी छ्या, त्यो उयो ढुङ्गामा चिप्लेर हो क्या, केटीहरू नि आउँदैछ तिनीहरूलाई कुर भने हो क्या, लडेको बाइक भित्ता पुगेर जो तिनीहरूले गरेर पछि एकैचोटि होइन लड्न चाहिँ यहाँ लडेको उता भित्तामा पुगेर जोत्यो क्या मेरो चाहिँ धन्न के भएन. मासेर भिराला हाल भन्छस् वाइ, मैले बाइक उठाउन सक्दिनँ सर, सकिनँ अब मैले. अँ आऊ यार बाइक उठाउन सक्दैन छ, लडेको बिचरा यो भित्ता टासिनाले गरेर सेभ भए. सुस्मिता न्युट्रलमा छ होइन त, कसरी त ब्रेक हान्न बगुला गियरमा बाइक कुद्छ यार, खोइ के भयो ल ओली साट. सरी सरी के बोल्ला छु गाइज यार गाह्रो ऊ गे हो, अगाडिको ब्रेक हान्नाले गरेर म भित्ता त्यसरी लड्या रहेछ मैले थाहा पाएँ यार गाइस, कस्तो टेन्सन टर्निङ हो ए बा. पुलिस घरबाट सिधा जाने, कता जाने रे रारा जाने फेरि भन त यताबाट. ए बिहान बिस्कुट छ मिलेर खाऊ है, दुईजना होइन होइन दुईजना बाँडेर खाने, मसँग बिस्कुट छैन हस्, दुईजना दिदीलाई नै उसलाई नै आधीदेऊ है, तिमीले आधी खाऊ ल भाइसँग है मिलेर खाऊ. हामी एकछिन त्यहाँनिर बसेको थियौँ किनभने अहिले उसलाई गाह्रो भयो भनेको भएर चाहिँ लगभग हामी 10-15 मिनट यहाँ बस्यौँ, अनि त्यो पछि हामी फेरि अब मासतिर लाग्न थालिसक्यौँ किनभने अझै रारा पुग्नलाई चाहिँ 35-40 किलोमिटर बाँकी नै छ.
त्यो भएको कारणले चाहिँ हामी जाँदैछौँ, किनभने यस्तै तालमा जाने हो भने त अझै लगभग धेरै नै टाइम लाग्छ नि त। अनि त्यो भएको कारणले चाहिँ हामी बिस्तारै बिस्तारै भए पनि अगाडितिर लाग्दैछौँ। आऊ आऊ, त्यो मान्छेले बाइक अड्कायो, म स्योर त्यहाँ जानुपर्छ, मलाई थाहा भइसक्यो क्या। उफ, बाइक अड्क्यो, मलाई थाहा हुन्छ क्या, त्यही भएर म यहाँ कोरेर बसेको हो क्या। 1, 2, 3 को जाऊ जाऊ, नरोकिकन जाऊ, घर न म पछाडि छु, जाऊ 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 जाऊ। गियर 1 राख न, गियर 2 छ हो, एक्सिलेटर दिन नछोड न। ल 1, 2, 3 गो, ठिक छ ठिक छ ठिक छ, बिस्तारै बिस्तारै बिस्तारै, रुक रुक रुक, ल मैले समातिरहेको छु, अलिकति मिलाउन हो, त्यतैबाट छेउछाउबाट लिएर हो, त्यतैबाट ल जाऊ जाऊ। ओ बिस्तारी बिस्तारी, उफ, यति हिँड्दै स्यासा हुन्छ। फेरि पुनम चाहिँ यहाँ आएर बसिरहेको रहेछ, 2 कस्तो हेर्दैन अरे कुद्या त। लड्यो अनि एकछिन तल पसायो अनि आएको यहाँनिरबाट चाहिँ अलिअलि रेड बुल सेड बुल यताउति कचाकुचु खाएर चाहिँ अब हामी त्यहाँबाट निस्किसक्यौँ है। अनि त्यहाँबाट यहाँ छुट्टिने बाटो 2 बाटो पनि आइसक्यो, र यता सिजा भ्याली भन्ने ठाउँ जाने बाटो र लाइक अहिले हामीले आएको बाटो चाहिँ छुट्टिसक्यो होइन। अब भोलि जाँदाखेरि चाहिँ हामी यतापट्टिबाट जान्छौँ भने अहिले चाहिँ हामी यता साइडबाट आएको थियो। आम्मामा गर्मी भइरहेछ गाइजी, अरे यतातिर त घाम चर्केको भएर डेन्जर गर्मी भइरहेछ अहिले चाहिँ। अब चाहिँ हामी सुई सुई यहाँबाट जान्छौँ, लगभग अब 2 जतिमा चाहिँ हामी राणा नै पुगिसक्छौँ। त्यही हो, अरू त त्यस्तो केही छैन, अघि गफ देखेर चाहिँ सबकेटीहरू तर्सिरहेको थियो, अहिले चाहिँ मजा आयो, फेरि सबजना रमाइलो भयो नि एकछिन, त्यो भएको कारणले है। कस्तो राम्रो व्हाइट कलरको ढुङ्गाको परु यार, आम्मामा हेर्नु त कस्तो बवाल। उता त्यो रुखहरू पनि यहाँतिर त कस्तो राम्रो राम्रो नि, रुख चाहिँ खासो हो चाहिँ के को हो यो, अलिकति तलैसम्म जानुपर्ने फेरि त्यो अहिलेको गाउँनिर है, किनभने त्यहाँ चाहिँ स्वागत गर्ने भन्नुभएको रहेछ त्यहाँनिर। अनि त्यो भएको कारणले म फेरि फर्केको हुने भयो म आज। अनि यहाँनिर चाहिँ इन्ट्रीहरू पुरै गर्नुपर्ने छ, इन्ट्रीहरू गरिसक्यो, रेडी बनाइसक्यो, ठिकै छ, अहिले एकछिनपछि आउँदाखेरि चाहिँ पुरै मजाले आनन्द जानु पाइन्छ नि त, ठिकै छ। गाइस हामी चाहिँ अब लाइक सामानको कार्यक्रम पनि सकिसक्यो, अब चाहिँ हामी लाल गुराँसको प्योर जुस खान्छौँ, किनभने अहिलेसम्म खाएको छैन हामीले, जस्ट ट्राई गर्छौँ अब हामी। गाइस लाल गुराँसको जुस चाहिँ यस्तो हुँदो रहेछ, किन लागेर आन्टी फेरि झ्याप होला है नारु, फेरि लाल गुराँसले आन्टी बबाल रहेछ है बरु। आमामामा जुस हुन्छ अरे अब, गुरुआमाले भने अलिक सुन्नै पर्यो नि बहिनी हो, त्यही पनि गाह्रो छ क्या। कालिम्पोङमा सुने मैले फर्स्ट टाइम, तर आज जिन्दगीमा पहिलोचोटि हो कि के नामै आएन मलाई, बाई बाई गयौँ ल हामी, धन्यवाद तपाईँहरू सबजनालाई। ल बहिनी बाई बाई, हामी पर्सि आउँदाखेरि तिमीलाई एकचोटि म्यासेज गरेर हामीलाई इन्स्टामा, अनि हामी खाना भन्छौँ ल, यहीँनिर खाएर जान्छौँ मलाई सायद पर्सि ल केटी जाउँ ल। तपाईँहरूले यहाँको भ्यू दिन सक्नुहुन्छ, यता चौरहरू कति स्वतन्त्र लाइफ छ यार, यो घोडाको यहाँ हुने घोडाहरू चाहिँ एकदम भाग्य मान्छ यार, हेर्नु त आनन्दले मजाले बसिरहेको छ क्या चढेर बाट यार। अहिलेसम्म यति बचिरहेको छु, यति बचिरहेको छु कि अहिले पनि झन्डै 1 मात्रै लडेको यार, त्यो एउटा ढुङ्गा रहेछ ड्याम, त्यो ढुङ्गामा एउटा मात्रै परेर 1000 झन्डै भित्ता भयो यहाँ, धन्न बाइक ब्यालेन्स भएर बनाउन सकेर म के भने यार चाहिँ, त्यसरी पानी उडाएर जान त मजा आउँछ भनेको, म यतापट्टि गएर मजा आएन यार। फाइनली रारा ताल चाहिँ जम्मा 7 मात्रै छ यहाँबाट उता है, अब बाइक चाहिँ लगभग यो डाँडा उतापट्टिमासम्म मात्रै पुगिन्छ होला, सोच पुगिन्छ होला सायद है। ओइ कति धेरै मान्छे आएको, ओ ललाई ल बिस्तारी हेट। फाइनली हामी चाहिँ यता घोडा चढ्ने ठाउँसम्म पनि आइपुगेँ, र अब हाम्रो बाइक चाहिँ कहाँनिर के हो कसरी कहाँ राख्छ भने चाहिँ केही कुरा पनि थाहा छैन, अब सुरक्षाहरूलाई हामी यहाँ कुर्छौँ, सुरक्षा गिनी पुनमुनहरू चाहिँ आउँदै नै छ है। अब अहिले चाहिँ हामी एकछिन यहीँ चौरतिर हो यहीँ नै रोकेर बस्छौँ,
बाइक है माथिसम्म जा जसलाई माथिपट्टि नै रोकौँ न त माथि बसौँ लगभग त्यो जुन अहिले मैले चेक पोइन्ट भनेको थिएँ नि चिया त्यहाँबाट चेक पोइन्टबाट चाहिँ यहाँसम्म आइपुग्नु चाहिँ तपाईँहरू एक घन्टामा चाहिँ यहाँसम्म आइपुग्नु हुँदो रहेछ र अब चाहिँ हामी फाइनली यो टाउसम्म चाहिँ आइपुग्यौँ हाम्रो बाइक जति चाहिँ जम्मै उतापट्टि लानु पर्ला हामी उतापट्टि होटेलमा लगेर राख्न लगाइरहेको छु किनभने हाम्रो होटेलको लागि पनि बाइकहरू राख्नलाई पनि सबै कुराहरू व्यवस्था गरिदिनु भएको छ लाइक म चाहिँ को हो के हो चाहिँ चिन्दिनँ तर जो हुनुहुन्छ म नै देखेबाट थ्याङ्क यू सो मच र अब अहिले पछि माथि गएर त चिनि नै हालिन्छ माथिको हुनुहुँदो रहेछ क्या लगभग वहीँ माथि रारा तालनिरकै हुनुहुँदो रहेछ उहाँ चाहिँ उहाँको चाहिँ रिसोर्ट हो कि सायद के हो मलाई त्यस्तो राम्रो थाहा छैन अहिले कुरा तपाईँहरूलाई म यो चाहिँ पुरै डिटेल्स अहिले पछि भन्छु अट्छ त हामीले चाहिँ लगभग अब हामीले माथि रारामै रारा तालमै लाउने लुगाहरू जति चाहिँ हामीले झोलामा हालेर हिँड्यौँ है र हामीसँग छ घोडा सर्लका लगाएर हजुर बादल यसको नाम बादल तिनीहरू पनि छ अझै टन्नै हामी चाहिँ पाँचजनाको लागि यहाँनिर पहिला सुरु इन्ट्री गर्नुपर्छ है अनि इन्ट्री गरेपछि चाहिँ हामी सुई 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 अनि माथि जान्छौँ अनि म अब एकैचोटि घोडामै मोटो भ्लग गर्दै जान्छु र गोप्रो पनि यसमा जोइन गर्छु चार्ज पनि छैन अहिले चाहिँ सुरक्षा र म झोला बोक्दै हिँड्न छु अब भरिया त फेरि तिमीलाई मनै हो क्या अस्ति आउन लाउनु भएको मेरो सब्सक्राइबरलाई चाहिँ धेरै धेरै थ्याङ्क यू उसको नाम चाहिँ मैले भुलेँ सुरु चाहिँ साइकलमा रारासम्म आइपुगेको रहेछ तर मैले त भेटिनँ तिमीले कहाँ भेट्यौ त्यही हाम्रो सिधासमा भेट्न आएको के हो मैले भेटिनँ सबै केटी हो बसमा भिडियो बनाउँछु खुर्रा लाएर मोबाइलदेखि यसको नाम पनि लक्की रहेछ क्या मेरो कुकुरको नाम पनि लक्की हो क्या त्यही भएर मेरो कुकुरको नाम पनि लक्की हो नि त दाइ अनि ठुलो स्वरले बोल्न मिल्दैन रहेछ किनभने यो राष्ट्रिय निकुञ्ज परेको कारणले अघि चाहिँ म धेरै चिच्चाएँ त्यो भएको कारणले गाली पनि खाएँ ओ यिनीहरू दिन जाने मन पऱ्यो होला नि त यतापट्टिको सेतु यता आइज यतै हुन्छ यतापट्टि चाहिँ अहिले चाहिँ रात पनि परिसकेको छ र यताबाट मान्छेहरू पनि हिँड्दै आइरहनु भएको छ है यस्तो ओह्रालो छ काम गरेर आउनु भएको होला सायद गाइस फाइनली तपाईँहरूले राराको भ्यू देख्न सक्नुहुन्छ रारा ताल देख्न सक्नुहुन्छ कति बवाल देखिरहेको छ रारा र तपाईँहरूलाई यो नजारा चाहिँ म भोलिको भिडियोमा गाइस घोडाले चाहिँ अहिले पानी खाइरहेको छ लेकमै हामी आउन नखोजेको तर यसले ल्याइदिइरहेको रहेछ लक्कीले कस्तो राम्रो देखिरहेको छ हेर्नु त बेलुकाको सिनमा बवाल देखिरहेछ लक्की लक्कीले गरेर चाहिँ हामी यता आउन पायौँ यहीँ नजिकै लेक भएको कारणले चाहिँ त्यही भएर चाहिँ बताएर चाहिँ अरू कुरा भनेको भोलि भन्छु मेरो खुट्टाउस भन्छ अरू पक्लुको लड्छ कि म त्यही भएर गाइस अहिले चाहिँ हामी खाना खान लागेको यता सुक्रा सुस्मिता चाहिँ अब चाहिँ हामी खाना खान्छौँ र अब हामी एकछिनमा भेट्छौँ